Hello everyone, welcome back. So आज चाहिँ हामी क्वेशन ट्यागको स्पेशल केसेसहरु पढ्न गइरहेका छौं. So in the first case we study about negative adverbs, which are basically the words never, rarely, seldom, hardly, barely and scarcely. यस्तो वर्डहरुले चाहिँ के बनाउँछ भने यो सारा वर्डले एउटा नेगेटिभ इम्प्याक्ट दिन्छ हैन, सेन्टेन्सलाई नेगेटिभ वेमा कन्भर्ट गरिदिन्छ. So यो जतिखेर पनि युज भएको हुन्छ at that point of time we use positive tags. त्यस्तो चाहिँ किनभने see, let's look at the first example, the first sentence. He never came again. Did he? He never came again. Though यता चाहिँ the never is basically making the sentence negative कि उ कहिले आउँदै आएन भनेर. Never, rarely, seldom, hardly गर्ने जस्तो वर्डहरुले चाहिँ नेगेटिभ इम्प्याक्ट दिन्छ सेन्टेन्समा. त्यही भएर यो वर्डहरु हुँदाखेरि we use positive tags. अब let's see, he never came again. He never came again. उ कहिले आउँदै आएन. Did he? मतलब उ आयो त भन्ने सोधेको छ. अब यहाँ यस्तो हुन्थ्यो कि he came again. So he came again हुन्थ्यो भने यहाँ चाहिँ हामी के युज गर्थ्यौं? Didn't he? Only if यहाँ never नभएको भए only if he came again हुन्थ्यो भने we would use didn't he. तर यहाँ he came again, he never came again छ, त्यही भएर we will use did he. Now next question we have, next statement we have, she can rarely come these days. Can she? She can rarely come these days भन्न खोजेको मतलब कहिलेकाहीँ मात्र आउन सक्छ उ. अब then we again use a positive question tag. यसपछि you hardly ever come late. Did you? You hardly ever came late. Did you? Hardly मतलब तिमी एकदमै त्यो गरेर लाइक मुस्किलले तिमी लेट आको होला कहिले भन्न खोजेको छ. अनि यहाँ चाहिँ अगेन पोजिटिभ ट्याग सोधेर कन्फर्मेसन लिइरहेको छ. डिड यु? नेक्स्ट सेन्टेन्स वी हेभ आई बेयरली नो यु. डु आई? आई बेयरली नो यु. डु आई? अगेन यसले फेरि सेन्टेन्सलाई नेगेटिभ बनायो. सो वी युज पोजिटिभ क्वेसन ट्याग. एन्ड देन यु ह्याड स्कार्सली एक्सेप्टेड her to know that. Would you? You would scarcely expect her to know that. Would you? Again यहाँ positive tag use भएको छ. So यता चाहिँ के हुन्छ भने whenever we are having words like never, rarely, seldom, we just assume कि त्यो सेन्टेन्स अब नेगेटिभ भइसकेको छ किनभने त्यसले चाहिँ सेन्टेन्सलाई नेगेटिभ बनाइदिन्छ. अनि यो वर्डहरु युज भएको बेलामा हामी पोजिटिभ क्वेसन ट्याग युज गर्छौं. Now we will move on to another one.